सरकारले जनप्रतिनिधिको सर्वोच्च थलो संसदमा ल्याउनै नपर्ने गरी नेपाली सेनालाई छुट्टै गुप्तचरी निकाय खडा गर्ने कानुन बनाउने बाटो खोल्न लागेको छ। सैन्य गुप्तचरी संयन्त्र सरकारले चाहे अनुकूल नियमावली मार्फत बनाउनका लागि सैनिक ऐन 2063 संशोधन गर्न लागि छ। यस सम्बन्धी विधेयक सरकारले हिजो संसद सचिवालयमा दर्ता गराएको छ। कानुनको साटो नियम मार्फत सेनामा इन्टेलिजेन्स अर्थात् गुप्तचर सेवा गठन तथा सञ्चालन गर्नका लागि सरकारले सैनिक ऐन 2063 संशोधन सम्बन्धी विधेयक आइतबार संसद सचिवालयमा दर्ता गराएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले दर्ता गराएको दुई बुँदे विधेयकमा सैनिक ऐनको दफा 143 उपदफा 2 खण्ड ढ संशोधन गर्ने प्रस्ताव छ। दफा 143 सरकारलाई नियम बनाउने अधिकार छ। त्यही अधिकारमा टेकेर इन्टेलिजेन्स सेवा गठन तथा सञ्चालन सम्बन्धी नियम बनाउन सरकारले ऐन संशोधनको प्रस्ताव गरेको हो। यसअघि सैनिक ऐन संशोधन गर्न रक्षा मन्त्रालयले बनाएको विधेयकको मस्यौदामा गरिएका प्रस्ताव मौलिक हकमाथि नै बाधा पर्ने खालको भएको भन्दै कानुन मन्त्रालयले 2 महिनाअघि फिर्ता गरिदिएको थियो। विधेयकमा जहाँसुकै छापा मार्न र नागरिकको खन्तलासी लिन सक्ने गरी शक्तिशाली सैन्य गुप्तचर विभाग गठनको प्रस्ताव थियो। अहिले गुप्तचरी प्रयोजनका लागि प्रधानमन्त्री मातहत छुट्टै सुरक्षा सङ्गठन अर्थात् राष्ट्रिय अनुसन्धान विभाग छ र त्यसको पनि पुनर्संरचना भइरहेको छ र सेनाको सूचना सङ्कलन गर्ने छुट्टै संयन्त्र छ। अहिले त्यही संयन्त्रलाई सरकारले थप अधिकारसहित विस्तार गर्न लागेको हो। संसदमा दर्ता विधेयकका अनुसार त्यस्तो संयन्त्र गठन र सञ्चालन कानुनद्वारा नभई नियमद्वारा हुनेछ जुन सरकारले बनाउनेछ। राष्ट्रिय सुरक्षा र संवेदनशीलताका हिसाबले नियमावली मार्फत यस्तो संयन्त्रको प्रस्ताव गरिएको हो। तर संसदबाट नभई सरकारले फेरबदल गर्न सक्ने नियमावलीबाट सैनिक गुप्तचरी संयन्त्र गठन र सञ्चालनको व्यवस्था गरिनु राजनैतिक उद्देश्यका लागि दुरुपयोग हुन सक्ने जोखिम रहन्छ र त्यसको प्रभाव राष्ट्रिय सुरक्षामा भन्दा नागरिकको हक अधिकारमाथि पर्न जान सक्ने उत्तेक जोखिम छ। त्यसैले यस संशोधन विधेयकमा गहन छलफल अपरिहार्य देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।